वनचराले काट्यो त्यो त ठुलो कुरा होइन, फलामको वनचराले हामी रुखहरूलाई काट्यो त ठुलो कुरो होइन, तर हामीलाई काट्ने वनचराको बेड चाहिँ काटेको छ, हामी जस्तै काट्यो, त्यो चाहिँ दुःखको कुरा हो भनेर अहिलेको राजनीति त्यस्तै छ। काङ्ग्रेसका बेड चाहिँ, बेड हेर्नुहोस् त कस्ता छन् काङ्ग्रेसका बेड, एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्ध्याउने भनेका बिडहरू चाहिँ कस्ता छन्, के नामका छन्? त्यही भनेर रुख आँसु बर्खसाउँछ रहेछ। तागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। देशको भाग्य भविष्य फैसला गर्ने एउटा ठुलो ब्याटल, हामीले धेरैवटा ब्याटल हिजो लड्यौँ, अब यो ब्याटल लड्नुपर्ने छ, यो महासङ्ग्राम हो। हामीले हिजो राणाका विरुद्ध लड्यौँ, काङ्ग्रेसका विरुद्ध लड्यौँ, काङ्ग्रेसले हामीलाई त मार्ने, गोली हान्ने, टाउको काट्नेदेखि लिएर प्रतिबन्ध लगाउनेदेखि लिएर पार्टीमाथि प्रतिबन्ध लगाउनेदेखि लिएर अनेक प्रकारका दमन गर्यो। जब जब काङ्ग्रेसको शासन भयो काङ्ग्रेसले दमन गर्यो, अहिले हामी काङ्ग्रेसको चर्को दमनभित्र परेका छौँ र दमनका लागि सजिलो भएको छ, काङ्ग्रेसलाई सजिलो भएको छ। हिजो पनि मैले एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, वनचरो लिएर एउटा रुख ढाल्न थालेछन् एकजनाले काटेर, उर्तिर परतिरका रुखहरू बर बर आँसु खर्साएर रुन थालेछ, अनि अरू रुखहरूले सोधे किन आँसु खर्साएर यसरी रोएको, आखिर ढल्नु त छँदैछ, मर्नु त छँदैछ। अब आठ अर्ब वर्षपछि केही बिचमा भएन भने, केही बिचमा भयो भने त बिचैमा ध्वस्त हुन्छ, बिचमा केही भएन भने पनि यसै हिसाबले शान्त ढङ्गले चल्ने हो भने पनि 8 अर्ब वर्षपछि यो पृथ्वी समाप्त हुन्छ, पृथ्वीको आयु समाप्त हुन्छ। अब 8 अर्ब वर्ष मात्रै छ, पृथ्वीकै आयु समाप्त हुन्छ, 5-6 अर्ब वर्षको आयु गुजार्यो यसले, यो पृथ्वी अहिले 22 छ, त्यसकारण यसमा मानव जाति जस्तो ब्रेनी चिजको उसले सृजना गर्न सकेका छ र यो ब्रह्माण्डको सृष्टिको सबभन्दा सुन्दर कुरा धरती हो, धरतीमा सबभन्दा सुन्दर कुरा मानव जाति हो, मानव जातिको मानव मस्तिष्क भएको मानव जाति हो, मानव जातिका मानव जातिको मस्तिष्क सबभन्दा ठुलो कुरा हो र मानव मस्तिष्कको सबभन्दा ठुलो कुरा मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर, मानव मस्तिष्कको श्रेष्ठताको कुरो त्यो हो र धरती 22 छ अहिले यो पृथ्वी, कुनै दुर्घटना भयो भने 22 पनि जान सक्छ, भएन भने पनि 8 अर्ब वर्षपछि त खतम हुन्छ, धरती नै 8 अर्ब पछि एउटा अग्निकुण्डमा परिणत हुन्छ र समाप्त हुन्छ भने त्योभन्दा धेरै अरब वर्ष अगाडि नै, 6-7 अर्ब वर्ष अगाडि नै कमसेकम मानव जाति समाप्त भइसकेको हुन्छ, समाप्त त हुनु नै छ, धरती समाप्त हुन्छ, यो सौरमण्डल कुनै समय समाप्त हुन्छ भने कसैले काटो ढल्नु पऱ्यो भनेर किन पिल आँसु खसाएको भनेर उर्तिर परतिरका रुखले सोधे, अनि देख्ने रुखले भन्यो, वनचराले काट्यो त्यो त ठुलो कुरा होइन,
फलामको बञ्चराले हामी रुखहरूलाई काट्यो त ठुलो कुरो होइन, तर हामीलाई काट्ने बञ्चराको बेड चाहिँ काठैको छ, हामी जस्तै काट्यो, त्यो चाहिँ दुःखको कुरा हो भनेर अहिलेको राजनीति त्यस्तै छ। काङ्ग्रेसका बेड चाहिँ, बेड हेर्नुहोस् त कस्ता छन् काङ्ग्रेसका बेड, एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्ध्याउने भनेका बिडहरू चाहिँ कस्ता छन्, के नामका छन्, त्यही भनेर रुख आँसु बर्खसाउँदो रहेछ पिर पर। ढल्नु पर्यो, जानु पर्यो भन्ने कुरा होइन, तर बञ्चरालाई, बञ्चरोले त बञ्चरोले मात्रै रुख ढाल्न सक्दै सक्छ, घोट्दा पनि हुँदैन, हिर्काउँदा पनि हुँदैन, बञ्चरालाई बिड हाल्नुपर्छ, बिड चाहिँ काठको हुन्छ। अहिलेका बिडहरूको कारणले एमाले माथि प्रहार गर्न, यो काङ्ग्रेसको त्यही सिटमा पुर्याइदिएको थियो हामीले, त्यही सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर, लड्ने त होइन, ढाल्ने त कुरा छोडिदिउँ, लड्ने कुरा छोडिदिउँ, सोझो हेर्न पनि सक्ने अवस्था थिएन। यिनै बिडले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सरकार ढालेर, कम्युनिस्ट पार्टी फुटाएर, अदालत गएर, कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार गठन गरी पाऊँ, त्यसका निम्ति परमादेश जारी गरी पाऊँ भनेर दिने यिनै बिडहरू, त्यो अवस्थामा हामी छौँ। चुनाव आउँदैछ, यो गठबन्धनमा यी नेता के गर्छन् भन्ने कुरा, नेताका गठबन्धन छोडिदिउँ, तर माओवादीभित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू काङ्ग्रेसका बिड हुन भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ।